डेभिड बेकहम विश्व फुटबलको चर्चित नाम बेलायती फुटबलर बेकहम कतिपयका लागि प्रेरणा हुन् भने कतिपयका लागि आकर्षण उनीबाट प्रेरणा लिने र आकर्षित हुने थुप्रै नेपाली छन् जुन शुक्रबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रष्टै देखियो युनिसेफका सद्भावना दूत बेकहम युनिसेफको सहयोगमा बीबीसीले बनाउन लागेको चेतनामूलक वृत्तचित्र छायाङ्कनका क्रममा शुक्रबार मध्याह नेपाल आएका हुन् विमानस्थलमा ओर्लिए लगत्तै उनी हानिए भक्तपुरतर्फ जहाँ हजारौं समर्थक उनको प्रतीक्षामा थिए भक्तपुरको नाथपोल मन्दिर परिसर नपुग्दै उनी फेरि प्रशंसकबाट घेरिए चर्चित फुटबल खेलाडी बेकहम फुटबल नखेल्ने कुरै भएन नाथपोल मन्दिर अगाडि स्थानीय विद्यालयका बालबालिका उनीसँग फुटबल खेल्न तम तयार भए नाथपोल मन्दिर अगाडि स्थानीय विद्यालयका बालबालिका उनीसँग फुटबल खेल्न तम तयार थिए मैदानमा तयारी अवस्थामा रहेका साना बालबालिकाको बीचमा अग्लो कदका बेकहम मिसिए र करिब 15 मिनट फुटबल खेले खेलाडीका रूपमा 7 नम्बरको जर्सीबाट फुटबल खेल्ने बेकहमले 7 महाद्वीपको 7 वटा देशमा 7 सन्देशका साथ फुटबल खेल्ने कार्यक्रम अनुरूप एसियामा नेपाल उनको छनौटमा परेको थियो कुनै समय इङ्ल्याण्डको राष्ट्रिय टीम होस् वा म्यान्चेस्टर युनाइटेड अनि रियल मड्रिडका हरेक जसो प्रतियोगितामा सबैभन्दा अगाडि आउने नाम थियो डेभिड बेकहम इङ्ल्याण्ड स्पेन अमेरिका र फ्रान्स गरी 4 वटा फरक देशको लिग उपाधि जित्ने एकमात्र खेलाडी बेकहम इङ्ल्याण्डको तर्फबाट 3 पटक विश्वकपमा सहभागी भइसकेका छन् आफ्नो करियरको 2 दशक भन्दा बढी खेलाडीका रूपमा बिताएका बेकहमले सन् 2013 फुटबल खेलबाट सन्यास लिएका थिए हिमालयको देश नेपालदेखि हिउँको महादेश अन्टार्क्टिकासम्मको यात्रामा निस्केका बेकहमको नेपाल आगमनले नेपाली फुटबल सहित समग्र क्षेत्रमा सकारात्मक सन्देश प्रवाह गर्ने अपेक्षा गरिएको छ क्यामेरामा सुशील बास्कोटाका साथ सोनिका आर्याल हिमालय टेलिभिजन भक्तपुर